पश्चिम बंगाल तामाङ विकास बोर्डद्वारा घर निर्माणमा भ्रष्टाचार भइरहेको तामाङ वेलफेयर अर्गनाइजेसनका महासचिव कमल घिसिङ र अन्य लाभार्थीहरूले गम्भीर आरोप लगाएका छन्। विशेष गरेर घर बनाएर सकिए तापनि केवल पहिलो किस्ता मात्र पैसा पाएको तर दोस्रो किस्ता 1 लाख रुपियाँ खातामा पसेको पनि फेरि निकालेर उल्टै लगेको आरोप लगाएका छन्। अर्कोतिर यस विषय बोर्ड अध्यक्ष सञ्जय मोक्तानसँग जान्न चाहँदा उनीसँग सम्पर्क हुन सकिएन। यस विषयमा स्पष्टीकरणका निम्ति तामाङ विकास बोर्ड अफिस पुग्दा बोर्ड अफिस पनि बन्द रहेको जानकारी प्राप्त भएको छ। अनि हामी चेयरम्यानको घरहरू पनि गयो है, चेयरम्यानलाई कति भेट्ने ट्राई गर्दाखेरि पनि चेयरम्यान एकदमै हामीले भेट्न सकेन। अनि हामी अस्ति अफिस जाँदाखेरि चाहिँ अस्ति है हामीलाई एक दैलो थुनेर बात मार्नुहुन्थ्यो, त्यो केटा केटाहरू थियो है, म र भाउजू थियो बिचमा चाहिँ। अनि उनीहरूले भन्यो जे गर्छ गर, हामी गर्दैन केही पनि है, यस्तो भन्नुहुन्थ्यो। त्यहाँ त सेम हाम्रो भाउजूहरूको यस्तै भएको छ, पैसा पोसेको छ है, अहिलेसम्म फोन पनि गरेको छैन अफिसले है, कसै स्टाफहरू पनि गरेको छैन कि तपाईँको पैसा पस्यो हामीले निकाल्यो यस्तो उस्तो भनेर। अहिलेसम्म कल पर् कति पर्थ्यो हामीले होइन, कल गरेन, त्यही कारण चाहिँ हामीले अगाडि प्रेसमा बोलेको है। अब यो पैसा चाहिँ हामीलाई चाहियो हाम्रो, किनभने बहिनीको चाहिँ घर कहिले पास भयो? मेरो र भाउजूहरूको सँगै भएको नोभेम्बर, एक वर्ष भएर, एक वर्षमा पनि घर बनिसकेको छैन, बनिसकेको पेमेन्टहरू पाएको छैन हामीले, सबै जियो ट्यागहरू पनि भयो होइन, जियो ट्याग गर्नु पनि मैले फोन गरेर बोलाएँ, उनीहरू त अब यादै गरेको थिएन कि कतिपल्ट फोन गरेर मैले। अब बहिनीले पाउनु पर्ने ड्यू कति? एक रुपियाँ पाएको छैन हामीले। कसरी घर बनाउनु भयो पैसा नपाइकन? त्यो त आफ्नै पैसाले आफ्नै ऋण दान गरेर हामीले बनाएको, घरकै खडा गर्यौँ। अनि फर्स्ट इयर भन्नुभयो हामीलाई पोस्ट हालेर 3-6 वटा पोस्टको फोटो पठाउनु भनेर पठायो, त्यहाँदेखि फेरि पछि भन्नुभयो कम्प्लिटै गरेर मात्रै हुन्छ पेमेन्ट भन्यो। हामीले सबै कम्प्लिट गरिसकेको छ र पनि हामीले पैसा चाहिँ अब पाएको छैन। हुन्छ, मा गएर हामीलाई सामान आइसकेपछि चाहिँ अगेन सप्लायरलाई त्यो पैसा उनीहरूले फेरि उनीहरूको अकाउन्टमा क्रेडिट गर्नुको कारण चाहिँ के हो? मटेरियल त हामीले अलरेडी पाइसक्यौँ, अब जुन चाहिँ रिमेनिङ अमाउन्ट छ त्यो त हामीले लेबर पेमेन्ट गर्नुपर्ने हो, घर फिनिसिङ गर्नुपर्ने हो, विदाउट क्यास हामीले कसरी घर कम्प्लिट गर्ने? त्यो त अब इन जेनरल हामीले सोच्यौँ भने पनि हामीले अब त्यो पाउनुपर्ने हो होइन, तर उनीहरूले त्यस्तो खालके हामीलाई भन्नुभयो र पनि अब हामीलाई त्यस्तो सेटिस्फ्याक्ट्री लागेन है। र अब उहाँ त्यसपछि एकजना तामाङ बोर्डबाटै एकजना जो आउनुभएको थियो रिप्रेजेन्टेटिभ, उहाँले भन्नुभयो बहिनी त्यसो अब उयो हो भने चाहिँ केही छैन, तपाईँहरू आज जानुहोस् है ब्याङ्कमा, अब किनभने ब्याङ्कलाई उयो नगर्नुहोस्, ह्यारेसमेन्ट नदिनुहोस्, तपाईँहरू आज जानुहोस् र गएर चाहिँ गएपछि चाहिँ म स्वयं आई विल टेक द रेस्पोन्सिबिलिटी कि पेमेन्ट चाहिँ तपाईँहरूले पाउनुहुन्छ भनेर भन्यो। हामीले उहाँको बात सुनेर हामी गयौँ है, र गयौँ, उहाँले हामीलाई नम्बर पनि दिनुभयो, हाम्रोमा उहाँको नम्बर पनि छ, उहाँले नम्बर दिनुभयो अनि उहाँले भन्नुभयो भोलि मलाई कल गर्नुहोस् भनेर। द भेरी नेक्स्ट डे है मैले कल गरेँ, उहाँलाई कल गरेँ, बहिनीले पनि कल गर्यो, र मैले कल गरेर भन्दाखेरि दाजुले के भन्नुभयो, बहिनी तपाईँहरू अफिसमा आउनुहोस्, अफिसमै बात हुन्छ भने। अफिसमा जाने त म त कुनै उयो देख्दिनँ, किनभने हामी अलरेडी अफिस गइसकेको थियौँ चेयरम्यानलाई पनि भेट्नु, र जुन चाहिँ प्रकारको बिहेभियर चेयरम्यानले बिङ अ म्यान होल्डिङ अ पोस्ट लाइक अ चेयरम्यान है, उहाँले जस्तो प्रकारको बिहेभियर गर्नुभयो, हामी दुईजना लेडिज हो नि त हामी त होइन, उहाँ बिचमा बसेर उहाँको रिप्रेजेन्टेटिभहरू जेन्ट्सै जेन्ट्स वरिपरि घेरेर हामीलाई यति साह्रो अब यति म्यानर पनि छैन कि बस्नुहोस् भन्ने, त्यो के हो है? र अब त्यो पनि एउटा क्वेसन आउँछ के हो, उहाँले के गर्नु खोज्नु भएको? र जब हामी उहाँलाई भेट्नु गयौँ, हामीले सबै हाम्रो गुनासोहरू राख्दाखेरि वाट हि सेड इज तपाईँहरूलाई म 20,000 दिन्छु, आफ्टर द्याट म केही पनि दिनु सक्दिनँ, डु वाट एभर यु क्यान, गर्नुहोस् जे गर्नु सक्नुहुन्छ गर्नुहोस् भन्यो। अब त्यो त लाइक अ थ्रेट, हामीलाई थ्रेट गरेको जस्तो गऱ्यो, र पनि केही छैन, हामी त्यहाँबाट निस्केर आयौँ र ब्याङ्कमा सबै इन्क्वायरी हो सबै कुरा भयो, र जस्तै रेस्पोन्सिबिलिटी लिनुभएको थियो कि म तपाईँहरूलाई पेमेन्ट दिन्छु भनेर, उहाँलाई कल गर्दा उहाँले भन्नुभयो तपाईँ अफिस आउनुहोस् भन्नुभयो। मैले भने हामी अफिस एकदमै आउँदैनौँ बिकज वी आर नट फिलिङ सेफ, होइन, बिङ अ लेडी वी आर नट फिलिङ सेफ, मैले सिधै भने हामी अफिस आउँदैन। ल ठिकै छ, त्यो कुरा हो भने म भोलि तपाईँको घर पनि भेरिफाई गर्नुको लागि आउँछु, भेरिफिकेसनको लागि आउँछु, प्लस म तपाईँलाई पेमेन्ट पनि दिन्छु भन्नुभयो। मैले ओके ठिकै छ, अगेन नेक्स्ट डे आई कल्ड हिम, होइन, मैले उसलाई कल गरेँ के भन्नुहुन्छ उहाँले, होइन
तपाईँ अफिस नै आउनुपर्छ। मैले भने तपाईँ त भेरिफिकेसनको लागि आउँछु भन्नुभएको थियो, आउनुहोस् चेक गर्नुहोस् हामीले तपाईँहरूले दिएको मटेरियल हामीले प्रपर युज गऱ्यौँ कि गरेनौँ कि घर बनायौँ कि बनाएनौँ कि हेर्नु सक्नुहुन्छ आउनुहोस् भन्दाखेरि जब हाम्रो फुर्सद हुन्छ हामी तब आउँछौँ भन्नुभयो। के हो त्यसको मतलब है? तपाईँहरू अफिस नै आउनुपर्छ भने हामीले यति साह्रो अफिस रेस्पोन्सिबल पर्सन थियो जियो ट्यागिङको लागि, उहाँलाई फोन गरेर हाम्रो लोकेसन चाहिँ यो हो, हाम्रो पनि जियो ट्यागिङ पेन्डिङ छ, तपाईँ आइदिनुहोस् भन्दाखेरि चाहिँ उहाँको घरमा र मेरो घरमा जियो ट्यागिङको लागि आउनुभयो। र आफ्टर द्याट जियो ट्यागिङ पनि सकेर अझै 2 महिना जस्तो बादमा पनि केही पनि भएन र फेरि हामी गयौँ है बिडिओ अफिसमा गयौँ, किनभने अफिस जानु त हामीलाई अलिकति युजलेस लाग्यो, किनभने म त्यहाँको स्टाफलाई त्यति डिटेल्सहरू थाहा हुँदैन रहेछ। र हामी फेरि बिडिओ अफिस गयौँ र बिडिओ अफिसमा गएर हामीले जोइन्ट बिडिओसँग भेट्यौँ र उहाँलाई भन्यौँ सर हाम्रो यस्तो यस्तो छ भन्दाखेरि चाहिँ उहाँले स्वयंले फोन गरिदिनु भयो, फोन गरेर अफिसमा फोन गर्नुभयो, चेयरम्यानसँग त बात भएन उहाँको, अफिसमा फोन गर्नुभयो र अफिसमा फोन गर्दाखेरि उहाँले भन्नुभयो होइन अलिकति प्रोसेस चल्दैछ र विदिन 1 week बेनिफिसियरीको अकाउन्टमा अमाउन्ट क्रेडिट हुन्छ भनेर भन्नुभयो है। र साँच्ची नै अब आफ्टर 1 week है, 1 week अलिकति बेसी भएको थियो, 1-2 दिन बादमा हाम्रो अकाउन्टमा 1 lakh rupees क्रेडिट भयो है। र जब हामीले त्यो अमाउन्ट विड्र गर्नु खोज्यौँ, किनभने हाम्रो त घर जुन चाहिँ छ त्यो इन्कम्प्लिट छ र त्यसलाई त कम्प्लिट गर्नु पऱ्यो, र हामीले विड्र गर्नु खोज्दाखेरि चाहिँ हामीले विड्र गर्नु सकेनौँ र ब्याङ्कले र हाम्रो अकाउन्ट चाहिँ इन्डियन ओभरसिज ब्याङ्कमा छ र त्यो ब्याङ्कमा जब हामीले खाता खोल्यौँ हामीले न त अहिलेसम्म अकाउन्ट नम्बर पाएको छ त्यो ब्याङ्कबाट न त पासबुकै पाएको छ है, र ब्याङ्कले हाम्रो अकाउन्ट फ्रिज गरिदिएको रहेछ र हामी ब्याङ्कमा बुझ्नुको लागि गयौँ, किनभने अब तामाङ बोर्डबाट त वान्स अमाउन्ट स्याङ्सन भएपछि त हामी त अफिस जाने त काम आएन, हामी त ब्याङ्कमा जानु पऱ्यो है। र हामी ब्याङ्कमा गएर त्यहाँको स्टाफबाट बुझ्नु खोज्दाखेरि स्टाफले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ जबसम्म चाहिँ तामाङ बोर्डबाट चाहिँ उहाँहरूले पर्मिसन पाउनु हुँदैन कि बेनिफिसियरीलाई अमाउन्ट दिनु भनेर तबसम्म हामी केही पनि गर्नु सक्दैन, तपाईँहरूले तामाङ बोर्डसँग नै यो कुरा चाहिँ अब गर्नुहोस् भन्दाखेरि, र पनि हामीले ब्याङ्कलाई सोध्यौँ कसरी चाहिँ विदाउट अब एउटा कस्टमरको कन्सेन्ट बिना तपाईँहरूले अकाउन्ट फ्रिज गर्नुभयो भनेर उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले तामाङ बोर्डबाट स्टाफलाई बोलाइदिनु भयो, र स्टाफलाई बोलाएपछि हामीले उहाँहरूसँग बात गऱ्यौँ है, र बात गर्दाखेरि उहाँले भन्नुभयो यस्तै हुन्छ प्रोसेस यस्तै हुन्छ, तपाईँहरूले ब्याङ्कबाट विड्र गर्नु पाउनु हुँदैन भन्यो। र के हुन्छ भन्दाखेरि चाहिँ त्यो अमाउन्ट चाहिँ जुन चाहिँ 1 lakh छ उनीहरूले चाहिँ सप्लायरलाई फेरि ट्रान्सफर गर्दोरहेछ र सप्लायरले चाहिँ हामीलाई दिन्छ भन्ने कुरा उहाँहरूले बताउनु भयो। तर अब हामीले सोच्दाखेरि चाहिँ जुन चाहिँ फर्स्ट इन्स्टलमेन्टको 1 lakh rupees अलरेडी सप्लायरकोमा गएर हामीलाई सामान आइसकेपछि चाहिँ अगेन सप्लायरलाई त्यो पैसा उनीहरूले फेरि उनीहरूको अकाउन्टमा क्रेडिट गर्नुको कारण चाहिँ के हो? मटेरियल त हामीले अलरेडी पाइसक्यौँ, अब जुन चाहिँ रिमेनिङ अमाउन्ट छ त्यो त हामीले लेबर पेमेन्ट गर्नुपर्ने हो, घर फिनिसिङ गर्नुपर्ने हो, विदाउट क्यास हामीले कसरी घर कम्प्लिट गर्ने? त्यो त अब इन जेनरल हामीले सोच्यौँ भने पनि हामीले अब त्यो पाउनुपर्ने हो। उच्ची कुदिरहेको छु होइन, म यो काम गरेको मिडियामा काम गरेको 4-5 वर्ष भयो नभए, अन्त यो चाहिँ मेरै आफ्नै म आफै हो बेनिफिसियरी होइन, अब मिडियाको सामने अब म किन आउनु पऱ्यो भन्दाखेरि चाहिँ अब यो बहिनीले त सबै कुरा भनिहाल्यो, म त्यो यस्तो जाँदिनँ होइन, तर मैले चाहिँ अब हामीले ब्याङ्क स्टेटमेन्ट निकाल्यो कहिले चाहिँ हाम्रो पैसा क्रेडिटेड भयो भनेर चाहिँ हामीले यो निकालेको नि छ, यो पेपरमा छ है, यो हामीले एसबिआई सिएसपीबाट निकालेको र बहिनीको पनि छ यहाँनिर, यो बहिनीको हो यो मेरो हो, यहाँनिर तपाईँको छ 24 तारिक चाहिँ तपाईँको 1 lakh पसेको जुन चाहिँ हाम्रो सेकेन्ड इन्स्टलमेन्ट हो, त्यो जुन चाहिँ पैसा चाहिँ अब हामीले पाउनुपर्ने हो, जो चाहिँ हामीले लेबरलाई जुन चाहिँ मिस्त्री हामीले लगाइरहेको छ त्यो मिस्त्रीलाई पेमेन्ट गर्नुपर्ने हो, जुन चाहिँ ट्रकबाट हामीले गिटी बल्ल ल्याइरहेको छ त्यसलाई दिनुपर्नेको पैसा, तर यहाँ चाहिँ के गरेछ 1 lakh हालेर फेरि 1 lakh रिटर्न उनीहरूले नै लगेको छ यो चाहिँ, तर हामीले जान्नु चाहँदा चाहिँ के भन्दैछ नि यो सप्लायरलाई दिएको अरे, यो सप्लायरलाई दिने काम त पहिला नै फर्स्ट इन्स्टलमेन्टमा भइसकेको 1 lakh, तर यो सेकेन्ड इन्स्टलमेन्ट त हाम्रो बेनिफिसियरीलाई पाउने हो नि, अन्तखेरि एकर्डिङ टु गभर्मेन्ट नर्म्स अनुसार तपाईँको विकास बोर्ड जति पनि विकास बोर्ड घरहरू हुन्छ उनीहरूको एमाउन्टेन्ट एमाउन्ट चाहिँ कति हो 2 lakhs हो, तर 2 lakhs चाहिँ यहाँनिर बोर्डको बेनिफिसियरलाई नदिएर चाहिँ कसै बोर्डले 1 lakhको घर सामान दिएर 45,000 दिने काम गर्छ, 55,000 राख्ने काम गर्छ होइन, तर यो सरकारको अन्डर गभर्मेन्ट अफ वेस्ट बेङ्गालको अन्डरमा चाहिँ के हुन्छ तपाईँको 2 lakh चाहिँ बेनिफिसियर पाउनुपर्छ, यसको चाहिँ अब तपाईँहरूलाई हिस्ट्री बताउनु पऱ्यो भने जुन चाहिँ
यो 2016 भन्दा अगाडि जुन चाहिँ यो बोटहरु चलिरहेको थियो पैसा हिनामिना भयो भनेर ममता बेनर्जी हैन हाम्रो चीफ मिनिस्टर यहाँ नेर माथि डाक्टर गम्स होमसिङले एउटा अफिसियल मिटिङ गरे थियो म एउटा पत्रकार भए कारणले म त्यहाँ रिप्रेजेन्टेटिभ थिए र अकॉर्डिंग टु सीएम भडिक चाहिँ के भनेछ भने यो पैसा हिनामिना भएको छ र बेनिफिसियरीमा चाहिँ 2 लाख चाहिँ त्यहाँ बेनिफिसियरीको जानु पर्छ र बेनिफिसियरीले नै उसको सामान पनि किनोस् या गरोस् उसले घर बनाएको हुनुपर्छ भनेछ तर अहिले चाहिँ के हुँदैछ बोर्डहरूले चाहिँ के गर्छ ममता बेनर्जी हाम्रो चीफ मिनिस्टरको नै के जाँदैछ एगेन्स्टमा जाँदैछ कसरी जाँदैछ 2 लाख चाहिँ उनीहरूले के गर्छ 1,45,000 बेनिफिसियरीलाई दिएर 55,000 चाहिँ आफूले लिने काम गर्दैछ अन्त यो सोझै यस्तो छ है मैले यो देखाएँ तपाईँलाई अन्त अर्को मैले ब्याङ्कमा नि गएर मैले सोधेँ यो के हो म त अब एउटा सिएसपी पनि चलाउँछु म यो ब्याङ्कको पनि उयो के अरे ब्याङ्क उयो यो रिपोर्टर पनि काम गर्छु भनेर भन्दाखेरि चाहिँ उनीहरूले एउटा तपाईँहरूले यहाँ अलरेडी साइन गर्नुभएको छ साइन गरेको मुताबिकै हामी पैसा ट्रान्सफर गर्छ भन्ने भन्दैछ है मैले त्यो साइन गरेको भाउचर पनि ल्याएको छु म तपाईँहरूलाई देखाउँछु मैले त्यो त्यहाँ गएर विड्रो फर्मको त्यो भाउचर हेरेँ यहाँ हेर्नुहोस् यसमा गरेछ साइन यो यो यसमा चाहिँ विड्रो फर्मको ओभरसिज ब्याङ्कको यो र यसमा ओभरसिज ब्याङ्कमा चाहिँ यहाँनिर मेरो मिसेसले साइन गरेको देखाउँदैछ तर यहाँ यो भाउचर एकर्डिङ टु यो गभर्मेन्ट यो ब्याङ्कको नर्म्स अनुसार चाहिँ के भन्दैछ यो 10,000 मुनि मात्रै जस्तै मैले सिग्नेचर गरेर अर्कोले विड्रो गर्नु सक्छ भनेछ एबभ 10,000 चाहिँ उसले यो भाउचरबाट गर्नु सक्दैन भनेको छ तर यो विड्रो फर्मको हाम्रो चाहिँ कति छ 1 लाख चाहिँ यो फर्म देखाएर गर्दैछ यो चाहिँ कसरी गर्यो यो चाहिँ उनीहरूलाई हामीले सोद्धाखेरि के भन्दा चाहिँ उनीहरूले तामाङ बोर्डले जे इन्स्ट्रक्सन दिन्छ हामी दिन्छ त्यस्तै हो भने चाहिँ ओभरसिज ब्याङ्कले चाहिँ तामाङ बोर्डको इन्स्ट्रक्सनबाट काम गर्छ कि ब्याङ्कले आरबिआईको नर्म्सअनुसार काम गर्छ त्यो पनि मेरो एउटा क्वेसन छ है अन्त अर्को म तपाईँहरूलाई देखाउँछु अब हामीले सञ्जय मुक्तान अब हाम्रो चेयरमेनमै भनौँ तामाङ बोर्डको होइन उहाँले अब मेरो मिसेसलाई जाँदाखेरि तिमीहरूलाई 20,000 दिन्छु त्यहाँबाट तिमीहरू जहाँ जान्छस् जा त्यो जेसुको गर हामी केही गर्दैनौँ त्यही कारणले अब हामी त अब यसको हाम्रो त अब जुन चाहिँ हाम्रो बेनिफिसियरी पर्छ त्यो त हामी पाउनुपर्छ हाम्रो माग त्यही छ अन्त हामी यो ग्रेभिरेन्स लेटर अब हामीले यहाँ डिस्ट्रिक्ट मेजिस्ट्रेट पनि लेखेको छ यो हामी डिस्ट्रिक्ट मेजिस्ट्रेट पनि पुट अप गर्छौँ र हामी यहाँनिर यो के छ हाम्रो यो ब्लक हाम्रो ब्लक 1 पर्छ ब्लक डेभलपमेन्ट अफिसरलाई पनि हामी यो लिएर चाहिँ हाम्रो चाहिँ न्याय चाहिँ हामीलाई दिलाएको हुनुपर्छ र हाम्रो हामी जस्तो जति छ बेनिफिसियरी जस्तै अब हामी अलिकति अगाडि आएर बोल्नु सक्छौँ हामी त बोल्छौँ होइन जस्तै हामी जस्तो त कयौँ छ होला नि त 500 घर 200 घर 300 घर कतिको छोडेको छ त्यस्तो पनि तपाईँहरू लाभार्थी हुनुहुन्छ र तपाईँहरूको यस्तै प्रकारले चाहिँ तपाईँहरूलाई पनि पैसा दिएको छैन हिनामिना गरेको छ भने आउनुहोस् हामीसित सम्पर्क गर्नुहोस् र हामी एक भएर चाहिँ अगाडि बढेर यो थिचोमिचोलाई चाहिँ हामी अगाडि बढ्नुपर्छ म कमल घिसिङ पूर्व मेम्बर भनौँ खासमा त अब भनौँ भन्दाखेरि तामाङ विकास बोर्ड जुन चाहिँ पहिला नोटिफिकेसन छ जसको नाममा भएको थियो मेम्बर्सहरू त्यही मेम्बरै छ अहिले पनि गुगलमा सर्च गऱ्यो भने कमल घिसिङ तामाङ विकास बोर्डमा भेट्न सकिन्छ तर 2014 बनिएको यो तामाङ टिटिसिबी तामाङ डेभलपमेन्ट एन्ड कल्चरल बोर्ड यो सायद मैले दुई वर्षसम्म मात्र यसमा सुचारु रूपमा खटेँ र यो चेयरम्यानकै यो जुन चाहिँ हायर अथोरिटीको एकदमै नेग्लिजेन्सी यो विकास बोर्ड चलाउनुमा एकदमै नेग्लिजेन्सी र एकदम मन नपर्दो कार्यकलाप देखेको कारणले गर्दाखेरि नै म यसबाट चाहिँ पछि हुन कर लाग्यो र 2014 जुन चाहिँ तामाङ विकास बोर्ड भए बापत जुन चाहिँ त्यति बेला हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट भएको थिएन र हाम्रो यो ब्युरोक्रासीले नै चलाउनु पर्ने हुन्छ र आइएएस जुन चाहिँ त्यति बेला एडिएम साहब जस्तो दार्जिलिङले चलाउनुहुन्थ्यो जुन चाहिँ मेम्बर सेक्रेटरी त्यति बेला उहाँको अगुवाईमा उहाँको प्रेजेन्समा जुन चाहिँ यो याङ्लादिमी स्किम्स जुन चाहिँ यो याङ्लादिमी स्किम्स जुन चाहिँ घरको स्किम्सको नाम चाहिँ याङ्लादिमी स्किम्स हो र यसको बेनिफिसियरी इन्क्वायरी कमिटी मेम्बर्समा चाहिँ मलाई चयन गरेको थियो र यहाँबाट जेनरल मेम्बरबाट मलाई चयन गरेको थियो र एक्जिक्युटिभ मेम्बरबाट एके जिम्ब लगायत स्वर्गीय मदन तामाङको छोरा ऊ भाइस चेयरमेन टिडिसिबीको जुन चाहिँ भाइस चेयरमेन उहाँ स्वयं पनि हुनुहुन्थ्यो र यस्तै गरेर एक्जिक्युटिभ मेम्बरबाट विष्णु गोले
त्यस्तै गरेर थुप्रै प्रेम मोक्तान छजना या कतिको बढी हामीले बेनिफिसियरी इन्क्वायरी कमिटी मेम्बर बनाएको थियो भने जस्तो कालिम्पोङबाट चाहिँ म र एके जिम्बा साप हुनुहुन्थ्यो र हामी दुईजनालाई यो कुरो त्यति अब उहाँ त हुनु त अहिलेसम्म पनि अब यो बोर्डमा लागेर काम गरिरहनु भएको होला सायदै यो करप्सनमा उहाँ पनि संलग्न हुनुहुन्छ होला सायदै र मलाई चाहिँ किनभने आफ्नो पोस्ट र पोजिसन मात्र नभएर एउटा जातिको उत्थानको निम्ति हामी कुछ गरौँला भनेर एउटा गरिबभन्दा गरिब जनसाधारणको केही हदसम्म हामीले केही उद्धार गर्न सकिएला भन्ने एउटा हेतुले हामीले यो तामाङ विकास बोर्ड गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट हामीले पाएको थियौँ।